केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान, 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। तपाईँहरूलाई थाहा नभएको यो प्लानिङ मिटिङै थियो हाम्रो। यो अब कोभिडको इस्यु सँगसँगै अब अरू इस्यु पनि हामीले हेर्नुपर्छ। अब तपाईँहरूलाई याद छ हाम्रो हिल्स एरियामा रेनी सिजनले धेरै डिजास्टर थियो, त्यसको लागि हाम्रो यो आउने रेनी सिजनलाई चाहिँ हाम्रो यो एडमिनिस्ट्रेटिभ प्रिपेरेसन मिटिङ हो। हजुर, जुन प्रकारको अहिले पाहाडमा पनि तपाईँ कोभिड-19को केसहरू बढेर गइरहेछ है, यसमा के कस्तो प्रिपेरेसन, के कस्तो तयारी छ? हेर्नुहोस्, पाहाडमा मात्रै नै संसारमै यसको बढेर गइरहेछ अनि भारतभरि नै धेरै तपाईँहरूले हेर्नुहुँदैछ बढ्दैछ। त्यो भन्दा त हामीले अब हाम्रो डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टमा त धेरै अरूको भ्यालुमा धेरै कम थियो। अनि प्रिपेरेसन तपाईँहरूलाई दिनुहुन्छ डे टु डे। अब हाम्रो कोभिड हस्पिटल सायद 8 दिनमा हामी कम्प्लिट गरेर मतलब सुरु पनि गर्छौँ। अनि कालिम्पोङमा हामीले गोरुबथानमा पनि हामीले अहिले भर्खर जुन हाम्रो गोरुबथानको पारिजात गेस्ट हाउस छ, त्यहाँ अब डिएम म्याडम पनि भिजिट गर्नु जानुहुन्छ। किन सिएम म्याडमले एटलिस्ट जिटिएमा 3टा कोभिड हस्पिटल चाहिँ बनाउनु भनेर ओभर द फोन हामीलाई अहिले भन्नुभएको अस्तिको दिन मलाई फोन आएर। र हामी अझै कोभिड हस्पिटल बनाउने प्रिपेरेसनमा छौँ र प्रिपेरेसन गर्दैछौँ, लागिरहेछ। तर अब अलिकति अब कोभिडसँग बाँच्ने प्र्याक्टिस पनि गर्नुपर्ने रहेछ। किन यसको मेडिसिन कहिले निक्लिन्छ, भ्याक्सिन कहिले निक्लिन्छ हामीलाई थाहा पनि छैन। सधैँभरि अब कोभिडकै पछि लागेर रेगुलर जिन्दगी नै सकिन आँटेको। अब मैले सुन्दा दार्जिलिङमा जुन होटल अनर एसोसिएसनले एउटा प्रेस मिट गरे, उहाँहरूको पनि बुझ्नुपर्छ। मैले अब कति यो लकडाउन पिरियडको 30% पेमेन्ट दिएर उनीहरू जुलाईदेखि नै होटलै बन्द गर्छ भन्दैछ। हजुर, हिजो मात्रै घोषणा आएको थियो। अब त्यो होटल बन्द हुँदाखेरि 10,000 हाम्रो दाजुभाइहरू बेकारी हुन्छ र बेकारी भएपछि उनीहरूको घरमा इफेक्ट हुन्छ। यो स्थिति आउँदैछ। त्यसैले म होटल एसोसिएसनमा रिक्वेस्ट गर्छु, अहिले मतलब कुनै कुरामा डिसिजन लिनुभन्दा अगाडि एउटा डिस्कसन गरेर डिसिजन लिनुहोस्। फ्ल्याट तपाईँहरू प्रेसमा आएर डिसिजन लिनुहोस्। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि धेरै मार्का परिरहेछ, तपाईँहरूको पनि बुझ्नुपर्छ हामीले। तर केही न केही एउटा मिड वे पाथ खोज्नुपर्छ हामीले। यसैले म अघि प्रिन्सिपल सिस्टमको कुरा गरिसकेँ, छिटै म यो होटल एसोसिएसन भयो र होटलको काम गर्ने युनियनको दाजुभाइहरू भयो र जिटिए बसेर एउटा केही न केही वे आउट निकाल्नुहोस्। किनभने मान्छे हेर्नुहोस्, हिजो कालिम्पोङ जुन प्रथम टेस्ट पोजिटिभ निक्लेको थियो र कस्तो अवस्था थियो, प्यानिक थियो। र एउटा निक्लिँदा त्यस्तो थियो। अब 2टा तपाईँहरूलाई थाहा छ, 2टा पोजिटिभ भयो हिजो बेलुका र कालिम्पोङ नर्मल छ अहिले। दिस इज द मोर इम्पोर्टेन्ट। दिस इज माइन्ड सेटअप। अब हामी प्रिपेयर्ड हुँदैछ, हाम्रो पाहाडवासी पनि यसलाई फाइट ब्याक गर्ने हामी प्रिपेयर्ड हुँदैछौँ। यो चाहिँ माइन्ड सेटअप भएर प्रिपेयर्ड हुँदै गएर अगाडि लड्नुहोस् हेर्नुहोस् हामीले। तर अब यसलाई डिसिप्लिन पनि मेन्टेन गर्नुपर्छ। डिसिप्लिन मेन्टेन गर्नु खोज्दा पनि अब साह्रो छ। तर हेर्नुहोस्, अब गाडी खोल्यो, ट्याक्सी खोल्यो, दोकान पनि खोल्नु, अब हेर्नुहोस् नखोलेर कति दिन सबले आफ्नो लेभलमा ट्राई गरे। अब बन्द गरेर पनि ट्राई गर्यो, घरभित्र बसेर पनि ट्राई गर्यो, थपडी मारेर पनि ट्राई गर्यो, सबै लेभलमा ट्राई गर्यो, भएको छैन। र यसलाई यो सिचुएसनलाई नै हामीले बिस्तारै ह्यान्डल गर्दै ट्याकल गर्दै हामी अगाडि जानुपर्छ। राइट। भर्खरै यो सिलिगुडीमा एउटा यसलाई लिएर विभिन्न माने कमेन्टहरू आइरहेछ। विशेष गरी सांसदलाई भन्दैछ कि यो त अब सरकारी तहहरूले निःशुल्क हुनु पर्थ्यो, तर 4,500 रुपियाँ लिँदैछ भन्ने कुरो पनि माने हाम्रै जनताबाट आइरहेछ कुरो। यसलाई कस्तो प्रकारले हेर्नु? अब हेर्नुहोस्, यो चिज पनि मैले हाम्रो एमपीको पेजबाट देखेको नोटिफिकेसन मलाई मेरो अहिलेसम्म देखेको छैन। हेर्नुहोस्, बुझ्नु भएन। र पनि एउटा कुरो अब 4,500 तिर्नु भनेको चाहिँ अब हाम्रो मान्छेलाई चाहिँ धेरै गाह्रो पर्छ। त्यही माथि अहिलेको अवस्था तपाईँहरूलाई सबै बेकारी भइसक्यो। सो पैसा हुनेले मात्रै टेस्ट गर्नु पाउँछ, होइन भन्नुहोस् त? नहुनेले चाहिँ नगर्ने। तर हामीले जिटिएबाट बार यही अपिल गर्दैछौँ कि हामीलाई एउटा कमसेकम केही नगरे पनि एउटा अरू त हामी गरिरहेछौँ, जो सेन्ट्रलबाट हुने कुरो एउटा टेस्टिङ ल्याब त हामीले रिक्वेस्ट गरेको छौँ। र अझै पनि अपिल गर्छु कि हेर्नुहोस्, त्यो
प्राइभेट ल्याबले हामीलाई केही फाइदा पाउँदैन। अब हुनुपर्छ होला प्राइभेट ल्याब नहोस् म भन्दिनँ, त्यसको विरोधमा म छुइनँ। अब हेर्नुहोस्, तर हाम्रो डिमान्ड चाहिँ हाम्रो जिटिए क्षेत्रमा एटलिस्ट दार्जिलिङ, खरसाङ, कालिम्पोङमा एउटा टेस्ट ल्याब भयो भने, अहिले कमसेकम 3टा सकेन भने हामीले एउटा पायौँ बहुत हो। हेर्नुहोस्, उहाँले भन्नुभएको थियो 3 दिनमा मैले नर्थ बेङ्गलोर ल्याइदिएँ भनेर भयो। अहिले उहाँको 10 दिन भइसक्यो, यहाँ एउटा पनि आएको छैन। सो हामीलाई मतलब के हो भने कागजमा लेख्ने होइन, हामीलाई अहिले रियालिटीमा सामान चाहिएको छ। हेर्नुहोस्, र म रिक्वेस्ट गर्छु उहाँलाई अझै पनि, तपाईँले भन्नुभएको छ म 3 दिनमा ल्याउनु सक्छु भनेर, धेरै दिन भइसक्यो, अझै हामी पर्खिन्छौँ, सायद ल्याइदिनुहुन्छ होला। हामीलाई प्राइभेटको भन्दा पनि हामीलाई गभर्मेन्टकै ल्याबको जरुरत छ। जुन प्रकारको केसहरू पाइरहेछ अहिले है, जो बाहिरबाट आउने मानेहरूमै पाइरहेछ, यसले गर्दा कहीँ न कहीँ एकातिर गाउँ बस्तीमा मानिसहरू प्यानिक भइरहेको छ एकातिर है, अर्कोतिर जुन प्रकारको सहर बजारमा तपाईँले देख्नुहुन्छ मानिसहरूले यो कोभिड पेन्डेमिकको अवस्थामा पनि मानिसहरूको जुन प्रकारको बेपरवाह अहिले है लापरवाही त्यो चलिरहेको छ। यो सिचुएसनले गर्दा एकातिर कोरोना फैलिने जुन प्रकारको पेन्डेमिक अझ अब यसलाई भयानक भएर जाने एउटा सम्भावना। अब हेर्नुहोस्, यो पेन्डेमिक भन्ने कुरा त तपाईँहरूले जुन भन्नुहुन्छ, जुन खतरा प्रशासनले कस्तो प्रकारले हेर्नुहुँदैछ भनेर भन्नुहुन्छ, प्रशासनले दिनरात काम गरिरहेछ, लागिरहेछ, सबै लागिरहेछौँ हामी। तर हेर्नु, सबैभन्दा मलाई लागेको चाहिँ अब मैले त अब यो तपाईँहरूलाई थाहा छ, यो काम 0देखि नै हामी लागिरहेछौँ। तर सबभन्दा सेफेस्ट चाहिँ मलाई होम क्वारेन्टाइन लाग्छ। कतिजनाको प्रब्लम छ, अब घरमा बस्नु सक्दैन भन्ने छ, तर त्यसको समाजले हेर्नु सबै लागि अहिले समाज क्वारेन्टाइन तपाईँले देख्नु गाउँ घरमा लागिरहेछ। प्रशासनलाई समाजले धेरै हेल्प गरिरहेछ, एकअर्कामा युनाइटेड भएर काम गरिरहेछ। हेर्नुहोस्, लापरवाही त मैले काम देख्दिनँ। हेर्नुहोस्, अब तपाईँ बजार निक्लिनु, तपाईँको जरुरी छ र निक्लिनु हुँदैछ, त्यसै त यो भाइरस छ भनेर थाहा छ, भाइरसलाई अङ्गाला मार्न त कोही निक्लेको छैन। अब निड्सले हेर्नुहोस्, अब भाइरसलाई निड्सले जित्छ, यो भिड चाहिँ भाइरसलाई निड्सले जितेको। हेर्नुहोस्, बुझ्नु भएन, यो भाइरसलाई खाँचोले जित्दैछ। तर अब हामी यसरी नै बाँच्नु सिक्नुपर्छ। हेर्नुहोस्, र बिस्तारै बिस्तारै यसलाई एडप्ट गरेर यो हेर्नुहोस्, नत्र अब न यसको मेडिसिन निक्लिएछ न भ्याक्सिन निक्लिएछ, हामी कति दिन चाहिँ पर्खिने? हौ यसको लु तिम्रो अब 3 महिना बाद निक्लिन्छ भनेर कसैले हामीलाई होल प्रेडिक्ट गरिदियो भने, कोही अब मेडिकल साइन्सले प्रेडिक्ट गरिदियो, लु 3 महिना पर्ख्यो होला, 2 वर्ष निक्लिन भने के गर्ने? हेर्नुहोस्, दार्जिलिङको होटल रेस्टुरेन्ट उनीहरूले बिचराहरूले जुलाई हामी बन्द गर्छौँ भन्ने अवस्थामा पुगिसक्यो। त्यो एउटा बन्द भयो, अर्को बस्दा अर्को बन्द भयो, त्यहीमाथि हाम्रो बाहिरको दाजुभाइहरू अझै आउँदैछन् उहाँहरू, अनि यसको स्थिति अझै ठुलो रूप लिन सक्छ। त्यसैले यसमा चाहिँ हामीले एकदम विवाद नगरिकन सबै मिलेर काम गरेर अगाडि बढ्नुपर्छ। र सबैले कसैले नेग्लिज गरेको छैन, समाजले पनि गरिरहेछ, हेल्प मान्छेले पनि गरिरहेछ, रिपोर्टर दाजुभाइले पनि गरिरहेछ, एडमिनिस्ट्रेटरले पनि गरिरहेछ। वी वर्क एज अ टिम। थ्याङ्क यू। त्यो डेड बडी गाउँले त्यहाँ समाजहरूले ल्याउनु दिएन भन्ने उहाँहरूको परिवारको उयो छ, यसमा तपाईँहरू अब सुनादामा हेर्नुहोस्, तपाईँहरूले सुनादा ब्लिङ्क बस त्यो टाढोबाट आउँदै थियो, सिलगढीबाट पनि यस्तो हुँदैछ, बुझ्नु भएन? अब सिलगढीमा अस्ति एउटा सुकेको हाम्रो दार्जिलिङकै डोमा बहिनी थियो, उसको घटना हो। बिचराको बाबा किडनी पेसेन्ट, आमा बाबालाई हेर्नु बस्नु भएको थियो। उहाँको इमिडिएटली बिचरा राति एनारोल उसको बिमारी भएछ, मलाई कहाँबाट मेरो फोन र मलाई कल गरेर मैले त्यहाँ फर्मालिटी चाहिँ गरेर त्यो एनारोल लग्नु पनि अलिक फिभरिस भएर लिनु सकेन र मेडिकलहरू लगेँ। मेडिकल राति उहाँ एक्सपायर्ड हुनु, उहाँको डेड बडी ल्याउँदा होला मिरिकबाट फर्काएर फेरि सिलगढीमा चलाइदिनु पऱ्यो हामीले एरेन्जमेन्ट गरेर। अब यो चिजलाई चाहिँ म सबैलाई हेर्नुहोस्, हाम्रो ह्युमन हार्ट चाहिँ ह्युमन फिलिङ चाहिँ हामीले गुमायौँ भने नि, मानवता चाहिँ हामीले गुमायौँ भने त्योभन्दा डरलाग्दो भाइरस के होइन। हेर्नुहोस्, यो चिज चाहिँ हामीले मानवतै गुमाउँदैछौँ। र यसमा चाहिँ म सबैलाई अपिल गर्छु, हेर्नुहोस्, मानवता चाहिँ जीवित राखौँ र मात्रै हामी भाइरससँग फाइट गर्न सक्छौँ। यति साह्रो आफ्नो जे पर्दा पनि आफ्नै घरमा परेको सोच्नुहोस्। सपोज त्यति बेला त्यो चिज चाहिँ मेरो घरमा परेको भए, त्यो सोचेर हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, यो ह्युमन मानवता जब मानवता नै त्यागिसकेपछि कसै सरकारले पनि के भन्न सक्दैन, मानवतालाई चाहिँ बचाएर राख्नु। कालेबुङ एनजिओ नेटवर्कले विगत धेरै दिनदेखि कोरोना भाइरससँग बाँचेर कसरी जीवन जिउनुपर्ने अनि कोरोना भाइरससँग बाँच्नको निम्ति के कस्तो सुरक्षा अपनाउनु पर्ने सोबारे मानिसहरूलाई जागरुकता गराउन सहरमा विभिन्न प्रकारको जागरुकता अभियान गर्दै आइरहेको छ। यही क्रममा आज कालेबुङ एनजिओ नेटवर्कले सहरको विभिन्न ठाउँमा मानिसहरूलाई मास्क लगाउनु, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु अनि हात धुनु, सेनिटाइजर प्रयोग गर्नुको विषयमा जागरुकता दिँदै मास्क नलगाउनेहरूलाई मास्क वितरण पनि गरेको छ। कालेबुङ एनजिओ नेटवर्कका अध्यक्ष निरेश मुखियाको अगुवाईमा आजको उक्त जागरुकता अभियान कार्यक्रममा एनजिओ नेटवर्कका सदस्यहरू छोम्बे भुटिया, आनन्द लखोटिया, सिनोरा नाम्चु, दीपिका छेत्री आदिको उपस्थिति रहेको थियो।
आफूहरूले गरिरहेको यस जागरुकता अभियानबारे कालेबुङ एनजिओ नेटवर्कका सदस्य सिनरा नाम्चुले जानकारी गराएका छन्। सबैजनालाई नमस्ते, गुड आफ्टरनुन। अघि आज होइन, हामीले यो जुन लकडाउन सुरु भएको डे 1 देखि नै हामी कालिम्पोङ काङ्गन टिम, कालिम्पोङ नेटवर्क एनजिओ नेटवर्क टिम, जसमा कि हामी 15-16 संस्थाकोहरू छौँ। हामी सबै एक अम्ब्रेला मुनि बसिकन यसरी हामीले आफ्नो कालिम्पोङको सुरक्षाको निम्ति हामी टिम मिलिकन टिम वर्क गरिरहेका छौँ। यस्तै रिलिफका कामहरू नि, अब त्यो रिलिफ बाँड्ने समय गइसक्यो है। रिलिफको लागि सरकारले नै धेरै थोक दिएर हामी प्रशस्ति नै भएका छौँ भन्नु पर्यो। अनि विशेष गरिकन अहिले चाहिँ हामी सबैले याद गर्नुपर्ने, प्रत्येकजनाले याद गर्नुपर्ने कुरो चाहिँ के देखिँदैछ भनेदेखि चाहिँ सोसल डिस्टेन्सिङ, अनि मुखमा मास्क अनि ग्लोभ्स लगाइकन आफ्नो सुरक्षा आफै गरिकन, अनि आफ्नो परिवारको, आफ्नो समाजको, हाम्रो कालिम्पोङलाई माया गरिकन यस लकडाउन पिरियडमा अनि यो पेन्डेमिकलाई चाहिँ अगाडि बढ्न नदिएर हामीले कालिम्पोङलाई अति नै माया गरेर कालिम्पोङको सुरक्षा गरिदिनु हुन हजुरहरूसँग अपिल गर्दछु। अनि हामी यसरी नै कालिम्पोङको रक्षा गर्नको लागि भनौँ प्रशासन एडमिनिस्ट्रेसनहरूसँग मिलिकन आउँदाखेरि हामीले आज पनि धेरै देख्यौँ। हाट बजारमा, सिके चोकमा, हामी धेरै जग्गाहरू मेन स्ट्रिटहरूमा बस्दाखेरि, स्पेसियली ब्याङ्कहरूमा बस्दाखेरि हामीले देख्यौँ एकदमै भिड देख्यौँ। म्याक्सिमम भिड चाहिँ हामीले एटिएममा अनि ब्याङ्कहरूमा देख्यौँ। यस कारणले हाम्रो जनतालाई, विशेष गरिकन ब्याङ्ककोहरू त काम गर्नेहरू त काम गरिरहनु भएको हुनुहुन्छ, तर आफै नै सचेत भएर सोसियल डिस्टेन्स मेन्टेन गरिदिनु हुन हामी सम्पूर्ण कालिम्पोङका जनताहरूसँग हामी अपिल गर्दछौँ। अनि यदि ब्याङ्ककोलाई पनि कुनै असुविधा भए एडमिनिस्ट्रेसनसँग अनि पुलिसहरूसँग तपाईँहरूले सहयोग लिएर सबै ठाउँमा नै दूरी मेन्टेन गरिदिनु न हामी सम्पूर्ण कालिम्पोङ एनजिओ नेटवर्क हजुरहरूसँग नम्र निवेदन हामी गर्दछौँ। अनि कालिम्पोङलाई आफैलाई माया गरेर हाम्रो कालिम्पोङलाई बचाउँ अनि माया गरौँ। थ्याङ्क यू सो मच। आज चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्दै हिँड्नुभयो, बजार पुरा भ्रमण गर्नुभयो। हजुर, आज हामीले रिक्वेस्ट गर्दै हिँड्यौँ अनि जसकोमा मास्क थिएन त्यो मास्क पनि हामीले डिस्ट्रिब्युसन हामीले गरिदियौँ। प्राय कतिहरूले अझै पनि मास्क पाएको छैन। अनि उहाँहरूले हामीलाई देख्दा चाहिँ हाम्रो लागि लगाएको जतिकै गर्नुहुन्छ। जब हामीलाई देख्नुहुन्छ त्यो मास्क माथि सार्नुहुन्छ, तर त्यस्तो होइन। हामी कोही पनि होइनौँ, हामी हजुरहरू जस्तै साधारण जनता हौँ। यस कारणले गर्दाखेरि त्यो मास्क आफै लगाएर त्यो दूरी मेन्टेन गरिदिनु न अनि आफ्नो ख्याल आफै गरिदिनु न हामी आग्रह गर्दछौँ। थ्याङ्क यू। यो जुन मान्छेहरूलाई सम्झाउने काम छ त धेरै दिनदेखि गरिराख्नु भएको छ है। हजुर, र यो अझै फर्दर पनि गर्नुहुन्छ आउँदो दिनहरूमा पनि? अब हामी आफ्नो कालिम्पोङलाई माया गरेर फर्दर पनि हामी गर्ने नै छौँ। जस्तै स्थितिमा पनि हामी यति अर्गनाइजेसनहरू मिलेकन अघि बढ्नेछौँ भनेर त्यो हामीले कम्पर कसेका छौँ अनि कालिम्पोङलाई माया गरेर। यसरी नै बाल सुरक्षा अभियान अन्तर्गत रहेका विभिन्न चिल्ड्रन क्लबहरूले आज एनजिओ नेटवर्कले गरिरहेको विभिन्न जागरुकता अभियानको कार्यक्रमहरूलाई सराहना गर्दै एउटा केक अनि आफूहरूले हातले बनाएको थ्याङ्क यू कार्डहरू प्रदान गरेको छ। उक्त विषयमा चिल्ड्रन क्लबका सदस्यले जानकारी दिएका छन्। मेरो नमस्ते सबैलाई। myself Ruth Mukhia along with my friends. So we are from Bal Suraksha Abhiyan and we are representing 4 children's club today. Middle Pudung United Children's Club, Sungdung United Children's Club, Always Ahead and Ray of Hope, and from Pedung and Sakyang as well. So today we are extending our gratitude towards the Kangan members for their immense support and contribution towards the society. So we really appreciate their work for our society. So we thought of making some handmade thank you cards for them to show our gratitude, and today we are giving these cards to them and showing our gratitude. केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिटेड मनी ट्रस्ट।
मालदी ग्राम पञ्चायतमा एउटा मोनिटरिङ कमिटी को फर्मेसनको लागि नै एउटा मिटिङ ग्राम पञ्चायत लेभलमा कल गरेको थिएँ र मिटिङ सुरु भएको थियो 11 बजी बिहान 11 बजी। यसमा हाम्रो जिटिए चिफ कन्भेनर हुनुहुन्थ्यो है राजीव थापालाई पनि के अरे थियो मिटिङमा। त्यहाँदेखि हेल्थलाई पनि बोलाएको थियौँ हामीले, आइसिडिएस सुपरभाइजर रञ्जना तामाङ पनि हुनुहुन्थ्यो र हरेक समष्टिको हरेक संसदको एकजना दुईजना गरेर समाजको पनि उनीहरू उपस्थित हुनुहुन्थ्यो र मिटिङको मेन लक्ष्य चाहिँ यही थियो कि हामी चाहिँ एउटा ग्राम पञ्चायत लेभलको एउटा मोनिटरिङ कमिटी बनाउने, कोभिड-19लाई चाहिँ हामीले कस्तो प्रकारले ह्यान्डल गर्नुपर्ने हो र गाउँघरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिजनाले अवेरनेस कम भएकोले गर्दा उहाँहरू एकदमै डराएर बस्नु भएको छ र उहाँहरूलाई अवेरनेस प्रोग्राम गर्नुपर्ने र हाम्रो बाहिरबाट आउने नानीहरू भाइ बहिनीहरूलाई हामीले रिसिभ गर्नुपर्ने, उनीहरूलाई घर अब कस्तो प्रकारले उनीहरूलाई हामीले सेल्टर पोइन्टमा पो राख्नुपर्ने हो कि 5वटा अब 5वटा स्टेटबाट आउने है, दिल्ली, मध्य प्रदेश, महाराष्ट्र, तमिलनाडु बाट आउनेहरूलाई चाहिँ अब हामीले उनीहरूलाई सेल्टर पोइन्टमा राख्ने व्यवस्था मिलाउनको लागि नै आज हाम्रो यो कमिटी गठन भएको हो र त्यस्तै प्रकारले नै हामीले राखिरहेको छौँ। सबैजना जोगाजोग भएर एकदमै हामी कन्ट्याक्टमा बसेर र आजदेखि हाम्रो यो कमिटी जुन फर्म भएको छ यो कमिटीले एकदमै पञ्चायत यो डल्लै महानदी ग्राम पञ्चायतको कुना कुनामा बस्ने हाम्रो सबैजना ग्रामवासीहरूलाई यो मद्दत के अरे पुर्याउन सक्नेछौँ। विशेष गरी कमिटीमा चाहिँ आज यो कमिटीमा चाहिँ चेयरपर्सन चाहिँ अब पञ्चायत अफिसको सेक्रेटरी हाम्रो बिडिओ साहबले भनेको अनुसार चेयरपर्सन सेक्रेटरी नै छ शिमला लामा, अनि के अरे कन्भेनर हुनुहुन्छ यहाँ भाइ राजीव थापा र समष्टिको हरेक समष्टिको के अरे हरेक यहाँनिरको संसदको 1 देखि 9वटा संसद छ। हरेक संसदबाट हामीले ग्राम सेवक अब प्रतिनिधिहरूलाई लिएर एउटा गठन गऱ्यौँ र 17 जनाको नाम छ लिस्टमा है। 17 जनाको एउटा हामीले पञ्चायत लेभलको मोनिटरिङ कमिटी गठन गर्यो। हामीले महानदी ग्राम पञ्चायतले हरेक समष्टिलाई सांसदलाई उनीहरूले अब सेल्टर पोइन्टहरू राखेको छ र सेल्टर पोइन्टलाई सेनिटाइज गर्नुको लागि 1 बोतल सेनिटाइजर, त्यहाँदेखि 1 किलो के अरे ब्लिचिङ पाउडर र फिनाइल 1 बोतल दिएको छौँ। 9वटै संसदलाई अब कतिवटा संसद जस्तो कि 7 नम्बर संसद सिबिटा ठुलो भएको हुनाले त्यहाँनिर अब 3-4वटा सेल्टर पोइन्ट भएकोले गर्दाखेरि उहाँहरूलाई 2 बोतल 2 बोतल के अरे ब्लिचिङ पाउडर पनि 2 किलो 3 किलो गर्दै दिएको छौँ। कमिटी गठन गऱ्यौँ र बाँकी बात चाहिँ अब जति हामीले कस्तो प्रकारले चाहिँ अब गाउँवासीहरूलाई हामीले मद्दत पुर्याउँछौँ त्यसको अझै के अरे डिटेल्समा चाहिँ यहाँ हाम्रो कन्भेनरले चाहिँ भन्नुहुन्छ। सम्पूर्ण च्यानल हेरेर बस्ने दर्शकवृन्दहरूलाई सर्वप्रथम त हामी महानदी ग्राम पञ्चायत अधिकारी म चिफ कोअर्डिनेटरको तर्फबाट नमस्कार टक्राउँदछु है। र विशेष गरेर आज जुन चाहिँ सर्भिलेन्स टिमले अब एउटा कोअर्डिनेटरको हैसियतमा बोल्दैछु र विशेष गरेर हाम्रो यो 1 जुनमा जुन चाहिँ बिडिओ खरसाङ आइसी र बिएमएसहरूसँग जुन चाहिँ मिटिङ भए बापत आज हामीलाई एउटा दिशानिर्देश गर्नुभएको थियो एउटा जिपी लेभलको मोनिटरिङ कमिटी गठन गर्ने, तर एकदमै सानो कमिटी हुनुपर्छ यो भनेर भन्नुभएको थियो। र उक्त कमिटी गठन गर्नको निम्ति चाहिँ हाम्रो यो महानदी ग्राम पञ्चायत क्षेत्रभित्र चाहिँ 9वटा संसदहरू पर्छ, जुन संसदहरूबाट हामीले 1-1 जना र ठुलो संसदमा चाहिँ 2 जना गरेर हामीले उहाँहरूलाई लिएर काम गरेका छौँ र आज टोटल हाम्रोमा 17 जनाको एउटा कमिटी गठन भएको छ। र उक्त 17 जनाको कमिटी चाहिँ यही कमिटीले नै डल्लै काम गर्छ भन्ने होइन, यो कमिटीले चाहिँ अब आफ्नो आफ्नो संसदमा गएर सानो सानो एउटा मोनिटरिङ कमिटी, अब यो हाम्रो एउटा ठुलो जिपी लेभलको मोनिटरिङ कमिटी भयो भने अब हामी संसद लेभलको मोनिटरिङ कमिटी गरेर यो कोभिड-19लाई ग्राउन्ड जिरोमा गएर कसरी अब हामीले यसलाई सामना गर्नुपर्छ भविष्यमा गएर र हाम्रो नानीहरू जति पनि फँसेको नानीहरू छ त्यसलाई जिटिएले पनि एकदमै हेल्पलाइनहरू खोलेर हामीले सहयोग गर्दै आइरहेका छौँ है।
र विशेष गरेर अब यसरी नै अब भोलिको दिनमा गएर यहाँनिर गाडीको व्यवस्था नानीहरूलाई प्रब्लम हुँदा जान्छ र एम्बुलेन्सहरू बोलाएर हुन्छ कि उहाँहरूलाई हामीले स्वेब टेस्टहरू गर्नु धेरै नै असुविधाहरू भइरहेको छ। यो विषय लिएर मोनिटरिङ कमिटीले काम गर्नेछ भविष्यमा गएर र कुनै पनि क्षेत्रमा हाम्रो ग्राम पञ्चायतभित्र कुनै पनि क्षेत्रमा हाम्रो सेल्टर पोइन्टमा होस् या होम क्वारेन्टाइनमा बस्ने नानीहरूलाई कुनै पनि असुविधा हुन्छ भने पनि अझै मोनिटरिङ कमिटीले नै हामी खण्ड विकास अधिकारी मार्फत या ग्राम पञ्चायत सेक्रेटरी अधिकारी मार्फत केही सहयोग सहुलियतहरू पनि भविष्यमा गएर प्रदान गर्ने एउटा हामी आश्वासन प्रदान भएको छ र उक्त क्षेत्रमा त्यो पनि हामी सहुलियतहरू यो मोनिटरिङ कमिटी मार्फतै पुर्याउनेछौँ। राज्यसभा सांसद शान्ता छेत्रीले कोरोना भाइरसको महामारीलाई रोकथाम गर्न सबै एकजुट हुनुपर्ने कुरामा जोड दिएकी छन्। आज मिरिकमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सांसद शान्ता छेत्रीले सांसद भएको हैसियतमा विभिन्न गाउँ बस्तीको भ्रमण गर्दै आफूले आम जनताको दुःख सुख बुझिरहेको र यस्तो परिस्थितिमा कसैले पनि राजनीति गर्न नहुने धारणा व्यक्त गरेकी छन्। सांसद छेत्रीले राजु विष्ट दिल्लीमा बसेर पहाडको जनताको निम्ति काम गर्न नसकेको बताउँदै राज्य सरकारले राज्यमा जीर्णोद्यान दिएर काम गरिरहेको दाबी गर्दै बिजेपी शासित राज्यहरूमा कोरोना संक्रमणको घटनाले कस्तो रूप लिइसकेको छ सो सबै हेर्नुपर्ने आग्रह पनि गरेकी छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट। हेर्नुहोस्, यो लकडाउनले गर्दाखेरि अब हाम्रो दार्जिलिङ कालिम्पोङ त एउटा टुरिज्म सेन्टर हो, टुरिज्म इन्डस्ट्री हो। आज अब होटल बिजनेसहरू खत्तम भएर गएको छ। अब कालिम्पोङ पनि एउटा एग्रिकल्चर बेस भएको राम्रो छ, त्यहाँ स्टे होमहरू धेरै छ। उनीहरू सबैजना बेकारी भएको छ, अहिले गाडीहरू चलेको छैन। हाम्रो ड्राइभर भाइहरू अब जतिजना अब ह्यान्डी बोयहरू हुन्छ उनीहरू सबैजनाले अवस्था खराब छ। अब तर सरकारको तर्फबाट त गरिरहेको छन् ममता ब्यानर्जीले। अब हेर्नुहोस्, जो चाहिँ पेन्सन पाउँदैन उनीहरूलाई मन्थली 1000 रुपियाँ गरेर दिँदैछ। अनि जो बाहिर लेबर काम गर्नेहरू छ उनीहरूलाई पनि उनीहरूको एकाउन्टमा पैसा हालिदिँदैछ। तर त्यो अब त्यति मात्र त हुँदैन। तर पनि अब हाम्रो आज पहाड चाहिँ अब टोटली गाइड भन्नुभयो। हामी तपाईलाई क्वेशन सोधेका थियौँ पहाडको विद्यार्थीहरूको निम्ति तपाईहरु विद्यार्थीको कुरा तपाईले भने पहाडमा 275 वटा स्कुल प्राइभेट स्कुल छ, त्यसमा ओन्ली फर 65 स्कुल अनलाइन क्लास चालु गरेको छ। अझै म कुरा गर्छु 2210 स्कुलको लागि तपाईहरु के गर्नु हुँदैछ? खाली स्टुडेन्टलाई मात्रै हेरेर भएन, स्टुडेन्टलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। तर साथसाथमा जो टिचरहरू छ बिचाराहरू उनीहरू अहिले अनलाइन क्लासहरू हुँदैछ, उनीहरूलाई स्यालेरी पनि फुल्ली दिएको छैन भन्ने कम्प्लेन पनि यो विषय लिएर निश्चय नै हामी कुरा गर्छौँ होइन। किनभने उनीहरूले पनि अब पाउनुपर्छ। अब अहिले स्यालेरी पनि उनीहरूले कलिग नै भन्नु होइन, मेरो एउटा कट्सी हो, उहाँलाई मैले फोन गरेँ कस्तो छौ के छौ, अन्त अब म 12 तारिक चाहिँ निक्लिन्छु भनेर भन्यो क्वारेन्टाइनबाट। र आएपछि तिमी आऊ कर्सियङमा, किनभने म अहिले त कर्सियङमा बस्दैछु, बेला बेलामा कालिम्पोङ जान्छु। र उहाँलाई मैले स्वागत गरेको छु, आउनुहोस् तपाईँहरू हेर्नुहोस् कहाँ कहाँ के छ प्रब्लम भनेर चाहिँ राजु विष्टलाई मैले भने एकदम, किन एउटा कट्सी हो। र त्यसले गर्दाखेरि चाहिँ ऊ पनि आउँछु भनेको छ। अब हेरौँ, अब आएर कर्सियङ घुम्छ होला होइन। त्यस्तै गरेर कालिम्पोङ पनि बोलाउँछौँ, दार्जिलिङ पनि हामी बोलाउँ, उसले पनि गर्नुपर्छ, उसको पनि दायित्व छ। मेन चाहिँ के गर्नुपर्छ भन्ने भन्नुहुन्छ यस घडीमा चाहिँ? अब विशेष गरेर अब भिजिट गर्ने होइन, टेस्टिङ सेन्टर विशेष गरेर जिटिए हिल टिएमसी पार्टीले आज मिरिकमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै राज्य सरकारले कोरोना भाइरसको संक्रमणको कारण जारी देशव्यापी लकडाउन अवधि पर्याप्त खाद्यान्न व्यवस्था गरिदिएको अनि दार्जिलिङ जिल्लामा जिटिएले आफ्नो प्रकारले काम गरिरहे तापनि दार्जिलिङका लोकसभा सांसद राजु विष्टले सरकारको तीव्र आलोचना गरेकोमा आपत्ति जनाइएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले भने पार्टीले कहाँ चुक गरेको छ सो सांसदले देखाउनुपर्छ। दिल्लीमा बसेर आलोचना गर्ने सांसदले पहिला ग्राउन्ड रियालिटी हेर्नुपर्ने बताउँदै यदि दार्जिलिङ पहाडकै भूमिपुत्र भएको भए आफ्नो ठाउँमा बसेर काम गर्न सक्ने थिए भने अनि दिल्लीमा 2 महिना बसेर घर आएपछि सरकारले गरिरहेको कामलाई
कुरै नबुझी आलोचना गर्नु दुर्भाग्यजनक रहेको बताएका छन्। राईले हिल टिएमसीले लकडाउन अवधि दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिकमा गाउँ गाउँ पुगी जनतालाई खाद्यान्न सामग्री वितरण गरेको थप जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा खरसाङ महकुमा समिति अध्यक्ष मिङमा अजी भुटिया, दार्जिलिङका पार्टी संयोजक एनपी खवास, कालेबुङका जिल्ला संयोजक सुमन गुरुङ, राज्यसभा सांसद शान्ता छेत्री, प्रदीप प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। र पब्लिकली कम्प्लेन देखाओस् हामीलाई। र विशेष गरी के भन्दाखेरि आज जो जुन चाहिँ हामी प्रेस मिट गर्नुको कारण चाहिँ के भन्दाखेरि आज हामीले यो कोभिड-19 को उसमा दार्जिलिङ हिल टिएमसीबाट हामीले जति जे गर्नु छ हामीले आफ्नो तर्फबाट हामीले गरेका छौँ। र यसलाई अब संस्थाहरू छ, हाम्रो बोर्डहरू छ, र जिटीले पनि मतलब जहाँसम्म मलाई लाग्छ हाम्रो इनफ हामीले अन्य जग्गा अन्य स्टेट जस्तो मतलब तरिकाले राख्न सक्यौँ र हामीले एकदमै राम्रो तरिकाले मतलब सुचारू रूपले यो चलाउने कोसिस गऱ्यौँ। र हामीलाई यहाँनिर मतलब ओपोजिसन एजुकेसन लगाउँदैछ, केही पनि गरेन। र हिजो अस्ति मात्रै हाम्रो संसदले 2 किलो रासन चामल दियो भन्ने कुरा गर्यो। र यो कुरो चाहिँ उहाँले दिल्लीमा बसेर कसरी हेर्यो? प्रत्यक्ष रूपमा आज प्रत्येक जग्गामा 11 किलो रासन, 6 किलो चामल, 5 किलो आटा, 11 किलो चामल र 5 किलो आटा मतलब 5 केजी मतलब उसले दिएको हो। त्यसलाई मतलब हामीहरू एक्सेप्ट गर्छौँ। 5 किलो मतलब सेन्ट्रल गभर्मेन्टले दिएको थियो, 6 किलो रासन, 6 किलो चामल स्टेट गभर्मेन्टले, 5 किलो आटा प्रत्येकलाई पाएको छ। र प्रत्येक जग्गामा कुनै पनि जग्गा एउटा एमर्सम्म पनि यस्तो किसिमको उस भएको छ। यो बित्ताको एलिगेसनहरू दिल्लीमा बसेर लगाउनु भनेर प्रत्यक्ष रूपमा आज हामीले योभन्दा पनि अगाडि यहाँनिर मिरिकमा प्रेस कन्फरेन्स गऱ्यौँ, खरसाङमा प्रेस कन्फरेन्स गऱ्यौँ। प्रत्येक जग्गा प्रेस कन्फरेन्स गरेर हामीले यो कुरो जनाएको थियौँ कि प्रत्येक जग्गामा डिएमले, एसडिओले, बिडिओले प्रत्येक जग्गामा भोलिन्टियर राख्नुपर्छ, उनीहरूको कर्मचारी राख्नुपर्छ र रासन कहीँ कुनै जग्गामा पनि गडबड हुँदैन भनेर हामीले सोच्दाखेरि अहिलेसम्म हामीलाई चाहिँ रिपोर्ट आएको छैन कुनै पनि जग्गामा। र पब्लिकली कम्प्लेन देखाओस् हामीलाई। पब्लिकले कम्प्लेन गर्नु पऱ्यो कि हामीले 2 किलो मात्रै चामल पायौँ, यो पाएन भने तुरन्त हामी एक्सन लिने पक्षमा छौँ। र यस्तो किसिमको बमक भुइँचो कुरा गर्नु हुँदैन। र यो रासन चाहिँ मतलब हामीले प्रत्येकलाई हामीले स्टेट गभर्मेन्टको तर्फबाट 6 किलो चामल र 5 किलो आटा हामीले दिएको छौँ र गभर्मेन्टले दिएको छ। र यो चाहिँ मतलब यस्तो किसिमको 2 किलो रासनको घोटाला भयो के हो भनेर जता एउटा सांसद एउटा जिम्मेवारी पोस्टमा बसेर यस्तो किसिमको एलिगेसन लगाउनु हुँदैन। उहाँले ग्राउन्ड रियालिटी हेर्नुपर्छ। र दिल्लीमा बसेर यस्तो किसिमको यसै कारणले गर्दाखेरि हामीले डिमान्ड गरेको पहिला पनि भूमिपुत्र हुनुपर्छ भनेर। यदि भूमिपुत्र भएदेखि आज ओले यहाँ बसेर यहाँको मतलब दुःख सुखमा साथ दिन सक्छ, पब्लिकले साथ दिन सक्छ। र पेपरमा बोलेर एनजिपी हाउसेसबाट आएर एनजिपीमा बोले स्टेटमेन्ट दिएर यहाँ प्रोटेक्ट हुँदैन। यो प्रत्यक्ष रूपमा आज हामीले काम कुरो गरेका छौँ। र काम कुरो गर्दाखेरि आज हामीले मात्रै रिलिफ जुन चाहिँ हामीले रिलिफ सेक्सनमा हामीले गरेका छौँ र खरसाङले हामीले टोटल 23,500 बेनिफिसियरीलाई हामीले रिलिफ पुऱ्याउँछौँ, प्रत्येकको घरमा दिन सक्यौँ। र खरसाङमै हामीले प्रदीप प्रधानको माध्यमदेखि 7,000 उहाँले 7,000 फ्यामिलीलाई दिनु सक्यो। र दार्जिलिङमा 7,000 फ्यामिलीलाई हामीले दिएको छौँ, कालिम्पोङलाई 7,000 फ्यामिलीलाई दिएको छौँ। र प्लस यसमा अझै हामीले गभर्मेन्टसँग सरसल्लाह गरेर सेनिटाइजरहरू गर्ने काम कुरोहरू गरेको छौँ, गभर्मेन्टसँग मिलेर काम गर्छौँ। र प्लस यसमा अझै जिटीले पनि प्रत्येक क्षेत्रमा गएर यो बाँडेको। यो त हाम्रो पार्टीको टिएमसी उसबाट मात्रै हो। र जिटीले पनि आफ्नो तर्फबाट गभर्मेन्टको तर्फबाट जिटीले पनि प्रत्येक जग्गामा क्याम्पहरू राखेर र कोभिड सेन्टरहरू राखेर कम्युनिटी किचनहरू राखेर जिटीले पनि यहाँ मतलब अन्डर वेस्ट बेङ्गल गाउँको माध्यम जिटीले पनि यहाँ काम कुरोहरू गरिरहेछ। आज जिटीले मात्रै हाम्रो बाहिर बस्ने मान्छेहरूको रेस्क्यु गरेर बाहिरबाट ल्याउनलाई 8,000 मान्छेलाई इनफ मतलब ल्याइसकेको छ। र ल्याइसकेर अरू जग्गा हामी लापरवाही हुनु दिएको छैन जिटीले। आज प्रत्येक जग्गा तल हाम्रो एनजिपीमा बस स्ट्यान्डमा प्रत्येक जग्गामा गाडी प्रोभाइड गरेर जिटीले ल्याउँदैछ। यहाँ कुनै किसिमको दुःख तकलिफ हामीले दिएको छौँ। र राजु विष्टले चाहिँ मतलब बिजेपीले चाहिँ के गरेको छ? आज क्वेसन हामी उल्टा यो गर्छौँ, बिजेपीले चाहिँ के गर्यो? यो देखो संसदले के गर्यो? क्वारेन्टाइन सेन्टर प्रत्येक जग्गामा आज मतलब 284वटा जग्गामा मतलब जिटीले क्वारेन्टाइन सेन्टर खोलेको छ। आज त्रिवेणीमा त्यत्रो ठुलो कोभिड हस्पिटल र सांसदले के गर्यो? यसको जवाब चाहिँ हामीले दार्जिलिङमा दिनुपर्छ। र यसरी पाहाडमा आएर उसले यहाँ अशान्ति क्रिएट गर्नु हुँदैन। उसले यो टाइममा राजनीति गर्ने टाइम होइन, यो टाइममा हामी सबै मिलेर काम गर्ने। अन्य पार्टीहरू केही बोलेको छैन। यहाँ बस्ने जो लोकल पार्टी केही पनि बोलेको छैन भने दिल्लीबाट चाहिँ राजु विष्ट आएर कसरी बोल्दैछ? आज यहाँ कुनै किसिमको अन्य पार्टीले यहाँ एलिगेसन लगाएको छैन, यहाँको लोकल पार्टीले एलिगेसन लगाएको छैन। उसले दिल्लीमा बसेर कसरी एलिगेसन लगाएको? कुनै पनि पार्टीले आज वेस्ट बेङ्गल गभर्मेन्टलाई पाहाडमा हिलमा विशेष गरी
हाम्रो जिटे क्षेत्रमा कुनै किसिमको एडुकेसन छैन कि यहाँनिर हामीले आज उसले वेस्ट बेङ्गल गभर्मेन्टलाई एडुकेसनको चाहिँ केही गरेन प्रत्येकलाई 1000 रुपियाँ पैसा हालिदियो उसले सिटिजनलाई प्रत्येकलाई 1000 रुपियाँ गरेर हिजो पैसा पेन्सन गरेको छ माइग्रेन्टहरूलाई पनि 1000 रुपियाँ गरेर हालेको छ र बिजेपीको तर्फबाट के गर्यो यसरी यो एउटा एमपी भएर जता भयो बोल्नु हो हामी मान्छेको बोल्नु राम्रो बोल्छ तर बोलेर मात्रै चाहिँ हुँदैन यहाँ काम पुऱ्याउनुपर्छ फिजिकली हामीलाई काम चाहियो नर्सिङलाई काम चाहियो एकजनालाई मलाई राजीव विष्टले देखाओस् एकजनालाई उसले क्वारेन्टाइन सेन्टरमा लिएर राख्यो एकजना मान्छे एकजना मान्छेले झिकाएको देखाओस् एकजना मान्छेलाई यस्तो सांसद जस्तो मान्छे भएर यस्तो गैर जिम्मेवारी उस दिनु हुँदैन सायद यस्तो किसिमले दार्जिलिङ लोकसभा सांसद राजु विष्टद्वारा दार्जिलिङ जिल्ला अस्पतालमा आज PPE, मास्क र पन्जा अनि अन्य आवश्यकीय सरसामान प्रदान गरिएको छ। आजको टोलीमा बिजेपीबाट राजु गुरुङ, दार्जिलिङ सांसद कार्यालयबाट कार्तिक प्रसाई, गोजामोमो विमल खेमाबाट उर्मिला रुम्बा, उदय छेत्री, गुरामोमोबाट केन्द्रीय सदस्य वाइ लामा उपस्थित रहेका थिए। उक्त विषय वाइ लामाले थप बताएका छन्। आज विशेष गरेर दार्जिलिङ लोकसभा सांसद महोदय श्री राजु विष्टजीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई 40 वटा PPE अनि 1000 मास्क, हेड कभर साथै सेनिटाइजर, ह्यान्ड सेनिटाइजर 5 वटा यो प्रकारले उहाँले आज डिस्ट्रिक्ट हस्पिटललाई पठाउनु भएको थियो र यो डेलिगेसनमा बिजेपीबाट राजुजी अनि MP अफिसबाट कुमारज्यू अनि गोर्खा जनमुक्ति मोर्चा 1बाट मिसेस रुम्बा र उहाँको साथीहरू अनि जेनेलिफबाट म वाइलामा स्वयं थिएँ। उहाँको यो एउटा उहाँ भर्खरै दिल्लीबाट दार्जिलिङ त आउनुभयो तर उहाँ अहिले दिल्लीबाट आएको हुनाले गर्दाखेरि होम क्वारेन्टाइनमा सिलगढीमा हुनुहुन्छ। जहिले उहाँ सक्नुहुन्छ उहाँ फेरि दार्जिलिङ आउनुहुनेछ। त्यसका साथै MP साहबको जुन एउटा काम छ उहाँले यो काम आज मात्रै होइन धेरै अगाडिदेखि उहाँले गरिरहनु भएको छ तर आज यहाँबाट सुरु गरे पश्चात भोलि दार्जिलिङ कालिम्पोङको जति पनि डिस्ट्रिक्टमा होम क्वारेन्टाइन सेन्टरहरू जति पनि बनाएको छ ती सबै सेन्टरहरूमा मास्क, सेनिटाइजर अनि उहाँहरूलाई युजमा आउने बाल्टी, बकेट्सहरू इत्यादि साबुनहरूदेखि लिएर के चिजहरू छ उहाँको बेसिक निड्सहरूलाई लिएर त्यो सबै चिजहरू एक जम्मा गरेर थुप्रै सेन्टरहरूमा हामी भोलि दिन पुर्याउनेछौँ उहाँको जुन सहयोग छ र यसरी यो सहयोग उहाँले जुन कोभिड-19 को मार्को हाम्रो मान्छेले भोग्नु परिरहेको छ। अहिले जुन प्रकारले बाहिरबाट धेरै व्यक्तित्वहरू हाम्रो भाइ बहिनी दाजु दिदी भाइहरू जति पनि बाहिर आउट अफ स्टेटमा काम गर्नुहुन्थ्यो उहाँहरू घर वापसी भइरहेको छ। उहाँहरूलाई होम क्वारेन्टाइन अथवा क्वारेन्टाइन सेन्टरतिर राखिएको छ। उहाँलाई धेरै असुविधा होला, कति अपुग होला, यो चिजहरूलाई ध्यानमा राखेर मान्य सांसद महोदयजीले भोलिदेखि सबै सेन्टरहरूमा यो कतिवटा सामग्रीहरू बाँडिदिने निर्णय लिनुभएको छ र भोलि दिन उहाँको टिमले यो बाँड्नेछ। र आज हामीले यहाँ गऱ्यौँ, उहाँ स्वयं आउनु चाहनुहुन्थ्यो तर उहाँ आउनु सक्नु भएन कारण उहाँ होम क्वारेन्टाइन भएकोले गर्दाखेरि र भावी जब उहाँले आफ्नो क्वारेन्टाइन अवधि सक्नुहुन्छ त्यस पछाडि उहाँ दार्जिलिङ आएर उहाँले भेट्ने बातचीत गर्नुपर्छ र आज हामी यो विशेष यही कार्य लिएर आज हामी यहाँ बाहिर राज्यहरूबाट प्रवासी कामगार श्रमिकहरू फर्की आउने क्रम जारी रहेकै बीच डुवर्समा पनि अब कोरोना संक्रमितहरूको संख्या बढ्दो अवस्थामा देखिन थालेको छ। डुवर्सको अलिपुरद्वार जिल्लामा मङ्गलबार राति आएको हेल्थ बुलेटिन अनुसार अझै थप 3 जनाको जाँच रिपोर्ट पोजिटिभ आएको छ। अलिपुरद्वार 1 नम्बर ब्लकबाट 1 जना महिला र 1 जना पुरुष साथै अलिपुरद्वार संलग्न क्षेत्रबाट अझै 1 जना गरी जम्मा 3 जनाको राल नमुनाको जाँच पोजिटिभ भेटाइएको अलिपुरद्वार जिल्ला स्वास्थ्य विभागले जनाएको छ। यद्यपि ती मध्ये 2 जनाको नमुना गत 21 मईको दिन लिएको तर जाँच रिपोर्ट भने
मङ्गलबार राति आइपुगेकोले 17 दिनको क्वारेन्टाइनमा ती दुवै एसिम्टोमेटिक रहेको बताइएको छ। स्वास्थ्य विभागको तत्परतामा आज बिहानै तीनैजनालाई अलिपुरद्वार तोप्सीखाता स्थित प्री कोभिड अस्पतालमा रेफर गरिएको अलिपुरद्वार स्वास्थ्य विभागले जनाएको छ। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, म्यानिक्युर, पेडिक्युर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु, कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर
क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs.
तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमेन्टी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, रेसी रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference.
I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Aptenic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 54 8069211913. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateindia.org.
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।